येशू ख्रिस्टको नाउँमा सबैजनालाई जय मसीह। आज हामी विशेष गरिकन हामी विश्वासीहरूले आफ्नो जीवनमा हाम्रो प्रार्थनाको विषयमा भन्नुपर्दा अनि हामी परमेश्वरसँगको हाम्रो सम्बन्धको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो जीवनमा हामीले कस्तो खालको क्रियाकलापहरू गर्नुपर्दछ अनि हामीले चाहिँ कुन समयमा गर्नुपर्दछ, कसरी गर्नुपर्दछ, परमेश्वरसँगको सम्बन्ध हामी कसरी गाँच्न सक्छौँ, कसरी हामी परमेश्वरसँगको सम्बन्ध अझ गाढो बनाउने त भन्ने बारेमा हामी विशेष गरिकन आज हामी पढ्न जाँदैछौँ। र जसलाई म विशेष गरिकन म चाहिँ यसलाई चाहिँ हेडिङ दिन्छु एकान्त समय। हामी परमेश्वरसँगको सम्बन्धमा हामी परमेश्वरसँग आफ्नो सम्बन्ध बलियो बनाउन चाहन्छौँ भने हामीले चाहिँ एकान्त समय एकदमै जरुरी छ, छुटाउनु पर्ने हुन्छ। अनि त्यो एकान्त समयमा हामी परमेश्वरसँग बातचित, कुराकानी, परमेश्वरसँगको हामी केही परमेश्वरको सुन्ने, केही हामीले उहाँलाई सुनाउने, हामी बातचित गर्न सक्दछौँ। र यो क्रियाकलापले यो गर्दाखेरि चाहिँ हामीले हाम्रो विश्वासी जीवनमा हाम्रो विशेष गरिकन आत्मिक जीवन हामी बलियो बनाउन सक्छौँ। परमेश्वरसँगको सम्बन्ध हाम्रो एकदमै असल हुन जान्छ। र त्यसै गरिकन फेरि भन्न जाँदैछु, हाम्रो विशेष गरिकन आजको बाइबल स्टडीको समयमा हामी आजको यो समयमा हेडिङ चाहिँ एकान्त समय भनेर म तपाईँहरूको माझमा भन्न गइरहेको छु। यसको बारेमा हामी छलफल गरौँ र हामी बुझ्नेछौँ। मलाई विश्वास छ कुनै पनि इसाईको दैनिक जीवनको रहस्य एकान्त समय हो। निरीक्षण गर्दा पत्तो लागेको छ जुन इसाई यसमा चुक्छ त्यो चाँडै चिसो भएर पापतिर फर्केर जान्छ। अनि एकजना वक्ता हुनुहुन्थ्यो अनि उहाँले चाहिँ भन्नुभएको हो, उहाँको भनाइ चाहिँ डी.ई. होस्टेलले भनेका छन्, उहाँको नाम चाहिँ हो, मिसन क्षेत्रमा आउने कुन सेवकले चाहिँ आउने दिनहरूमा सर्वोत्तम सेवा पुर्याउन सक्छन् भन्ने कुरो तिनीहरूले भन्न सकेनन्, किनभने उनीहरूले सेवकहरूले एकान्त समयलाई कति राम्रोसँग पालन गर्न सक्ने छन् भन्ने तथ्यमा त्यो निर्भर थियो। अथवा उनीहरूले चाहिँ कतिको त्यो एकान्त समयलाई कतिको उनीहरूले डिपली, कतिको सिरियसली लगेको छ भन्ने कुरा चाहिँ त्यसबाट निर्भर हुनसक्छ। त्योबाट उनीहरूले भन्न सकेनन् भन्ने कुरा चाहिँ छ। जुन इसाई एकान्त समयप्रति सावधान छ ऊ दिन प्रतिदिन क्रमशः प्रभुमा बढ्दै जान्छ। अनि जब हामी उत्पत्तिको 19:27 पदमा जब हेर्छौँ हामी त्यहाँनिर थाहा पाउँछौँ अब्राहमको बारेमा। अब्राहम सबैरै उठेर तिनी परमप्रभुको सामुन्ने उभिएको ठाउँमा गए। परमप्रभुको उपस्थिति उहाँको सामुन्नेमा उभिएर गए भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ अब्राहमको बारेमा। बिहानीको एकान्त समयको निम्ति तिनी एक असल उदाहरण बने। ध्यान दिनुहोस् है, यो कुरा चाहिँ अब्राहम चाहिँ के थिए वास्तवमा, तिनी चाहिँ बिहानको समयमा एकान्त त्यो पनि समयमा उनी हामीहरूको लागि के भएको छन्, एउटा उदाहरण भएका छन्। र यसमा हामी पहिलो कुरा चाहिँ हेर्छौँ पहिलो कुरा चाहिँ बिहान चाँडै उठ्ने बारेमा। र अब्राहमले चाहिँ के गर्थे, डेली बिहान एकदम चाँडो उठ्थे। यो एउटा के हो, असल इसाई आचरण हो, यो एउटा असल विश्वासीको गुण हो भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। र दोस्रो कुरा चाहिँ परमेश्वरसँग भेट गर्ने उनको एउटा निश्चित ठाउँ थियो। अब्राहमको बारेमा हाम्रो पनि यस्तो एउटा ठाउँ हुनुपर्दछ। अब्राहमको चाहिँ परमेश्वरसँग भेट्ने एउटा एकान्त समयमा भेट्ने एउटा निश्चित थियो। त्यही ठाउँमा जान्थ्यो उनी डेली। र आज विश्वासी हामी जवानहरू हाम्रो पनि एउटा निश्चित ठाउँ हुनुपर्छ र त्यो ठाउँमा हामी के गर्न सक्छौँ, परमेश्वरसँग बातचित गर्न सक्छौँ, परमेश्वरको आवाज सुन्न सक्छौँ। र तेस्रो कुरा चाहिँ तपाईँहरू चाहनुहुन्छ भने नोट गर्नुहोस्, तेस्रो कुरा चाहिँ तिनले प्रतिदिन यसै गर्थे, कहिलेकाहीँ मात्र होइन प्रियहरू। अब्राहमले चाहिँ डेली गर्थे यो कुरा चाहिँ। उनले एक दिन मात्र होइन, एक महिना, एक वर्ष मात्र होइन, उनले सधैँभरि जबसम्म परमेश्वरले उसलाई राख्नुभयो आफ्नो जीवनको श्वास हुँदासम्म उनले प्रतिदिन यो क्रियाकलाप गर्दथे। र तिनी चाहिँ नियमित रूपले परमेश्वरको सामने खडा हुन्थे अनि उहाँको स्वर सुन्न प्रतीक्षा गर्थे प्रियहरू। दोस्रो पत्रुसको पुस्तक त्यसको 3:18 पदमा जब हामी हेर्छौँ अनि हामी त्यहाँनिर थाहा पाउँछौँ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह
र ज्ञानमा बढ्दै जाऊ। हामी परमेश्वरको ज्ञानमा र उहाँको अनुग्रह र ज्ञानमा हामी के गर्नुपर्छ प्रियहरू, बढ्दै जानुपर्ने हुन्छ। एउटा उदाहरणमा भन्नुपर्दा एउटा सानो बिरुवालाई बढ्नको लागि हावा, घाम अनि आहारको आवश्यकता पर्छ र हाम्रो शरीरलाई पनि भोजन, घाम अनि त्यसपछि र कसरतहरू भयो, एक्सर्साइजहरू हामीलाई आवश्यक पर्छ। र त्यसै गरिकन हाम्रो आत्मिक जीवनको सन्दर्भमा भन्नुपर्दा हाम्रो आत्मिक जीवनमा पनि नियमित रूपमा पौष्टिक आहारको आवश्यकता पर्छ। अनि अनियमित रूपमा होइन, एक दिन मात्र होइन, भोलि मात्र होइन, अनियमित रूपले होइन। हाम्रो इसाई जीवनमा प्रत्येक दिन यो आवश्यक छ प्रियहरू। भजन सङ्ग्रह 5 अध्यायको 3 पदमा जब हामी हेर्छौँ, दाउदले भन्छन्, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। बिहान तपाईँमा प्रार्थना गरेर म पहरा बस्नेछु। यसो बिहानै मात्र प्रार्थना गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ रातभरि नै प्रार्थना गरिरहनुहुन्थ्यो। लुकाको पुस्तक त्यसको 6 अध्यायको 12 पद जब हामी हेर्छौँ, येशूले परमेश्वरलाई प्रार्थना गर्नुमा सारा रात बिताउनु भयो। उहाँ परमेश्वरसँग सारा पुरै रात बात गर्नुभयो भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। मत्ती 14को 23 पदमा पनि तपाईँ गएर हेर्नुहोस्, हामी त्यो कुरा चाहिँ चाल पाउँछौँ। अनि परमेश्वरसित प्रतिदिन मनको एकान्त समय र उहाँको बहुमूल्य वचनसँग आशिषमय समय बिताउने प्रसङ्गमा येशूको उदाहरण र पुराना इसाईहरूको अनुभव हाम्रो लागि नमुना बन्नुपर्छ प्रियहरू। येशू, साथमा अब्राहम, साथमा अरू अगमवक्ता जतिहरू भन्छन्, उनीहरू चाहिँ हाम्रो लागि एउटा नमुना हुन् र हामीले नमुना बनाउनु पर्छ उहाँहरूलाई, हाम्रो आफ्नो जीवनमा लागू गर्नुपर्छ र उहाँ चाहिँ हाम्रो एउटा रोल मोडल हुनुपर्छ प्रियहरू। यो एउटा यस्तो समाचार हो जो मेरो व्यक्तिगत इसाई जीवनको निम्ति सबैभन्दा बढी आवश्यक छ। हेर्नुहोस् है, अनि यसमा चाहिँ हामी पहिलो कुरा जब हेर्छौँ, हामी पहिलो कुरा थाहा पाउँछौँ। पहिलो कुरा नोट गर्नुहोस्, एकान्त समयको अभिप्राय। एकान्त समयको अभिप्राय के हो त आखिर? एकान्त समयको आधारभूत अभिप्राय परमेश्वरसँगको सङ्गति हो। बुझ्दै हुनुहुन्छ? एकान्त समयको अभिप्राय भनेको चाहिँ परमेश्वरसँगको सङ्गति हो र परमेश्वरले यो सङ्गतिलाई हामीले भन्दा अझ बढी चाहनुहुन्छ। परमेश्वर पिता प्रतिदिनको आराधनाको इच्छा राख्नुहुन्छ। मैले ध्यान दिएर थाहा गरेँ, प्रेम गर्नेहरू भरसक धेरै समयसम्म सँगै बस्ने इच्छा गर्छन्। म मेरो आत्माको प्रेमीसँग प्रेम गर्छु। अर्को अभिप्राय दिनभरि शक्तिको निम्ति हुन सक्छ। इसाई जीवन चाहिँ पाप, संसार र शैतानसितको एउटा लडाई हो। एफिसीको पुस्तक त्यसको 6 अध्यायको 12 पदमा जब हेर्छौँ, हामी त्यहाँनिर थाहा पाउँछौँ कि हामीहरूको यो युद्ध दुष्टताको आत्मिक सेनाहरूको विरुद्ध हो। त्यहाँनिर हामी अरू कुरा पनि थाहा पाउँछौँ कि हाम्रो लडाई चाहिँ रगत र मासुसँग होइन, हाम्रो लडाई चाहिँ आत्मिक लडाई हो भन्ने कुरा हामी थाहा पाउँछौँ। तपाईँ गएर हेर्नु होला। अनि एकान्त समयले क्रमिक बाइबल अध्ययन र प्रार्थनाको लागि अवसर प्रदान गर्छ है। जब हामी एकान्त समयको लागि हामी समय छुट्याउँछौँ, त्यहाँनिर हामीलाई दुईवटा कुरा प्रदान गर्छ। एउटा बाइबल स्टडीमा हामीलाई मद्दत गर्छ र दोस्रो कुरा चाहिँ हामीले प्रार्थनामा मद्दत गर्दछ। र दोस्रो कुरा चाहिँ एकान्त समयको लागि तयारी। पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ एकान्त समयको अभिप्राय के रहेछ त। अनि अब अर्को कुरा चाहिँ एकान्त समयको लागि तयारी कस्तो खालको गर्नुपर्छ, कस्तो खालको तयारी हुनसक्छ त। आउनुहोस् हेरौँ। समयमा सुत्नुहोस्। सबैभन्दा पहिला निकै रातसम्म बस्ने बानी अथवा चिया या कफी पिएर निन्द्रा भाग्छ भने त्यो पिउने बानी हटाउनुहोस्। यस कुरामा कठोर अनुशासन पालन गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। पढ्नु र प्रार्थना गर्नुभन्दा पहिले राम्रोसँग जागा हुनुहोस्। चिसो पानीले नुहाउनुहोस् अथवा तातो कुरो पिउनुहोस्। 1 कप चियाले मलाई राम्ररी एकान्त समय बिताउन ठुलो सहायता गर्छ भनी मलाई एउटा साथीले भन्थे। यदि तपाईँ घुँडा टेक्दा निदाउनुहुन्छ भने तपाईँले आफ्नो स्थान बदल्नुहोस्। अब्राहम उभिएर रहनुहुन्थ्यो। यसको अर्थ अब्राहम चाहिँ
जब परमेश्वरसँग कुराकानी गर्थे उनी घुँडा टेक्थेन अथवा उनी बस्दथेन। उनी चाहिँ अब्राहमले चाहिँ सधैँभरि उभिएर प्रार्थना गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। अनि चाहिँ अर्को कुरा चाहिँ यदि हिँड्दै हिँड्दै कराई प्रार्थना गर्दा तपाईँलाई आफ्नो ध्यान एकाग्र गर्न सहायता पुग्छ भने बाधा दिने सबै कुराहरूलाई हटाउनुहोस्, चिठी, नक्सा इत्यादि। अनि भजन सङ्ग्रहको पुस्तक त्यसको 46 अध्यायको 10-15 जब हामी हेर्छौँ त्यहाँनिर हामी थाहा पाउँछौँ कि हामीलाई परमेश्वरको वचनले भन्छ, मौन बस र परमेश्वर मै हुँ भनी थाहा पाओ, बोल्न बन्द गर्नुहोस्, उहाँको स्वर सुन्नुहोस्। अनि अयुबको पुस्तक त्यसको 2 अध्यायको 13 पदमा हामी जब हेर्छौँ, अयुबका साक्षीहरू 7 दिनसम्म उनीसित बसे अनि तिनीहरूमध्ये कसैको पनि एक शब्द निस्केन। आज हामीले यो अचम्मको कला हराएका छौँ है। उनीहरू जब भेला भयो उनीहरूको मुखबाट एउटा पनि आवाज निस्केन। किनभने उनीहरू सबैजना यो एकान्त समयलाई के गर्दै थियो, पालना गर्दै थियो। उनीहरू चाहिँ एकान्तमा बसिकन परमेश्वरसँग बातचित गर्दै थियो। र आज हामीले चाहिँ यो कुराहरू के गरेका छौँ, हराएका छौँ। यो कुरा चाहिँ हामीले हराउनु भएन विश्वासीहरू। हामी जवानहरू विशेष गरिकन हामी अब जागा हुनुपर्ने अवस्था आएको छ। अब हामीले जागा भइकन अब हामीले आफ्नो समयबाट यो एउटा समय प्रभुको निम्ति निकाल्नुपर्ने हुन्छ। एकान्त समयमा पवित्र आत्माको अगुवाई, मार्गदर्शन अनि आशिष प्राप्त गर्ने प्रयत्न गर्नुहोस्। तपाईँ परमेश्वरको वचनमा जे अध्ययन गर्नुहुन्छ त्यसलाई पालन गर्न सधैँ तयार रहनुहोस्। अनि चाहिँ जब हामी यो सुसमाचार यूहन्ना त्यसको 2 अध्यायको 5 पदमा हेर्छौँ, शुद्ध अनि पवित्र हृदय लिएर परमेश्वरको सामु आउनुहोस्। परमेश्वरको सामु हामी त्यत्तिकै हावातालमा आउन सक्दैनौँ। जवानहरू हामीले चाहिँ विशेष गरिकन आफ्नो हृदयहरूलाई के गर्नुपर्छ, पवित्र बनाउनुपर्छ। अनि बल्ल मात्र हामी परमेश्वरको सामु आउन सक्छौँ। अनि भजनसङ्ग्रह पुस्तक त्यसको 51को 17 पदमा हेर्छौँ, चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न है। परमेश्वरको अगाडि हाम्रो हृदयहरू यदि तुच्छ छन्, पुरा पश्चातापी हृदय हामीहरूको जीवनमा हाम्रो हृदयहरू यस्ता छन् भने परमेश्वर त्यसलाई तुच्छ ठान्नुहुन्न। उहाँले परमेश्वरले त्यस्ता खालको हृदयहरूलाई प्रेम गर्नुहुन्छ प्रियहरू। अनि हामी तेस्रो कुरा जब हेर्छौँ, अनि एकान्त समयको निम्ति सामग्री के चाहिन्छ? पहिलो कुरा बाइबल चाहिन्छ र एकान्त समयमा बाइबल अध्ययनको निम्ति नियमित समय निर्धारित गर्नुहोस् है। अनि बाइबल अध्ययन र मनन गर्नुको निम्ति एउटा शान्त स्थान निर्धारित गर्नुहोस्। अनि उहाँको उपस्थितिको अपेक्षा राख्नुहोस्। आफ्नो हृदयलाई शान्त राख्नुहोस्, उद्देश्यहरूलाई आफ्नो दृष्टिमा राख्नुहोस्, उपदेशलाई होइन तर आराधनालाई लक्ष्य बनाउनुहोस् प्रियहरू। अनि विश्वास साथ निर्धारित योजना अनुसार बाइबल पढ्नुहोस्। एउटा यसमा हामी दोस्रो कुरा चाहिँ हेर्छौँ, वचनबाट केही कुरा नोट गर्नुहोस् है। अनि नोटबुक अथवा पेनहरू हुनसक्छ, त्यसलाई आफ्नो साथमा राख्नुहोस्। अनि तेस्रो कुरा चाहिँ एउटा अर्काको नोट लिनुहोस् जसमा प्रार्थना सम्बन्धी निवेदनहरू होस् अनि प्रार्थनाको उत्तर लेख्ने ठाउँ पनि होस् है। हामी एकअर्काका प्रार्थना विषयहरू हेरौँ, एकअर्काको जीवनमा कस्तो खालको कमीहरू छ। प्रेरित पावलले के भन्छन्, एकअर्कामा तिमीहरू के गर, एकअर्कालाई प्रोत्साहित गर, परमेश्वरको वचनमा प्रोत्साहन देऊ, देखासेखी गर्ने हो भन्छ नि। सो हामीहरूले एकअर्कालाई के गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्दछ। डायरिजहरू लिने, कपिजहरू लिने, नोटहरू लिने, एकअर्काको प्रार्थनाको विषयहरू हामी नोट गरौँ। अनि परमेश्वरले साँच्चीको त्यसको उत्तर दिनुभएको छ भने तपाईँहरू त्यो पनि नोट गर्नुहोस्। त्यसले तपाईँलाई धेरै सहायता पुग्नेछ। अनि चौथो कुरा चाहिँ एकान्त समयमा बाइबल अध्ययन गर्न, अथवा त्यो के भन्न सक्छौँ हामी यसलाई, एकान्त समयमा बाइबल अध्ययन गर्ने के हुनसक्छ, एउटा मार्ग, एउटा वे, त्यसलाई के हुनसक्छ, एउटा बाटो, एउटा तरिका कस्तो हो त हामी हेरौँ है। बाइबल अध्ययन गर्दा कुनै एउटा योजना चुन्नुहोस्, अथवा पुस्तक हुनसक्ला अथवा विषयहरू हुनसक्ला, अनि तिनीहरूलाई पढ्नुहोस्। अनि बाइबल पढिसके पश्चात अनि यिनी प्रश्नहरूको उत्तर लेख्नुहोस्। यो प्रश्नहरू पनि म तपाईँलाई बताउँदैछु, हेर्नुहोस्। पहिलो प्रश्न, आज मैले कुन चाहिँ नयाँ कुरो सिकेँ है। तपाईँ जब एकान्त समयमा बस्नुहुन्छ अनि जब तपाईँले बाइबल स्टडी गर्नुहुन्छ, अनि बाइबल स्टडी गरिसकेपछि तपाईँले सबैभन्दा पहिलो प्रश्न यो हेर्नुहोस्, आफ्नो जीवनमा टटल्नुहोस्, विचार गर्नुहोस् र त्यो पहिलो प्रश्न, आज मैले कुन नयाँ कुरो सिकेँ। अनि दोस्रो प्रश्न,
के आज मैले पालन गर्नु भन्ने कुनै आज्ञा छ? कुनै आजको अध्यायबाट मैले कुनै एउटा यस्तो कुरा तपाईँले चाल पाउनुभयो कि यो मेरो जीवनमा छैन, यो मैले त गर्नुपर्दछ है भन्ने खालको कुनै छ भने तपाईँले त्यसलाई गर्नुपर्ने हुन्छ। दोस्रो प्रश्न त्यो हो। अनि तेस्रो प्रश्न, के आज मैले अनुसरण गर्नुपर्ने कुनै नमुना छ? चौथो प्रश्न, के ममा कुनै यस्तो भुल छ जसबाट म बाँच्नुपर्छ? तपाईँको जीवनमा त्यस्तो कुनै यदि गलत कामहरू, परमेश्वरदेखि टाढा हुने कुनै क्रियाकलापहरू छ भने तपाईँले त्यसलाई टाढा राख्नुपर्छ। त्यो चाहिँ चौथो प्रश्न हो। पाँचौँ प्रश्नमा, के ममा कुनै यस्तो पाप छ जसलाई मैले त्याग्नुपर्छ? अहिले भर्खर तपाईँहरूलाई भने मैले, तपाईँमा कुनै यदि पाप छ भने त्यो पापलाई हटाउनुहोस्। अनि छठौँ प्रश्नमा जब हामी हेर्छौँ, के मेरो निम्ति कुनै यस्तो प्रतिज्ञा छ जसको मैले के मेरो निम्ति कुनै यस्तो प्रतिज्ञा छ जसको मैले माग गर्नुपर्छ? यो विचार गर्नुहोस्, तपाईँको जीवनमा सबै विश्वासहरूको जीवनमा परमेश्वरले केही न केही योजना राख्नु भएको हुन्छ। तपाईँले त्यो दर्शनहरू पाउनुपर्ने हुन्छ। तपाईँले त्यो परमेश्वरले राखिदिएको त्यो प्रतिज्ञा बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले त्यसको अनि यो प्रश्न अनुसार कुनै माग छ त्यस्तो तपाईँले माग्नुपर्ने हुन्छ। अनि सातौँ प्रश्नमा लास्ट हो यो हाम्रो, कि परमेश्वरको विषयमा कुनै नयाँ प्रकाश छ? परमेश्वरको बारेमा तपाईँले आज कुनै नयाँ कुराहरू बुझ्नुभयो अथवा थाहा पाउनुभयो? त्यो कुरा छ भने तपाईँले त्यसलाई हेर्नुपर्ने हुन्छ। यो 7वटा प्रश्नबाट तपाईँको बाइबल स्टडी पछि तपाईँले 7वटा प्रश्न आफैलाई सोध्नुहोस्। यसले तपाईँले तपाईँको बाइबल स्टडीमा धेरै सहायता पुग्नेछ। र 5औँ खण्डमा जब हामी हेर्छौँ एकान्त समयको निम्ति योजना, पहिला हामी हेर्दै थियौँ सामग्री, त्यसपछि तयारीहरू। अब योजना फेरि आयो, आफ्नो एकान्त समयलाई एक यन्त्र मात्र बन्नुबाट रोक्ने प्रयास गर्नुहोस् है। यो एउटा यन्त्र एउटा गर्नुपर्ने नै हुन्छ खालको त्यस्तो चाहिँ नहोस्। अनि जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ है, अनि त्यहाँ स्वतन्त्रता छ, तर पनि नराम्रो व्यवहार र हास्यास्पद परिवर्तनबाट जोगिनुहोस्। यस्तो खालको यदि तपाईँहरूको व्यवहारहरूमा यस्तो खालको छ भने तपाईँले तुरन्त हटाइहाल्नुपर्छ। अनि यदि सम्भव भए तपाईँले आफ्नो एकान्त समयलाई प्रतिदिन एक निश्चित समयमा पालन गर्नुहोस्। अनि एउटा क्रमिक योजनालाई आफ्नो उद्देश्य बनाउनुहोस्। यथासम्भव आधा समय बाइबल अध्ययन गर्नुहोस् र आधा समय प्रार्थना गर्नुहोस्। यो सबैभन्दा बेस्ट हुनेछ तपाईँहरूको लागि। अनि कठोर नहुनुहोस् है। अनि यदि प्रार्थनाको आत्मा तपाईँमा आएको छ भने लगातार प्रार्थना गरिरहनुहोस्, यसबाट तपाईँले धेरै आशिष मिल्नेछ। अनि यदि वचन एउटा नयाँ ज्योति भएर चम्किन्छ भने उहाँको आशिषित पुस्तक पढिरहनुहोस् र अनि त्यसपछि भरिरहनुहोस्। अनि त्यो जुन पदहरू तपाईँलाई लाग्छ कि यो एकदमै तपाईँको लागि आज नयाँ छ, यो पदबाट तपाईँको मन धेरै छोयो, त्यस्तो खालको छ भने अझ तपाईँ त्यस खण्डलाई अझ पढ्दै जानुहोस् भन्ने कुरा छ है। अनि यसको बारेमा यसको बारेमा एउटा सल्लाह भन्छु म तपाईँलाई। सल्लाहको एउटा तरिका छ है। अनि छोटो प्रार्थना, अनि बाइबल पठन, अनि प्रार्थना गर्नु। यसो गर्दा प्रार्थना सधैँ एकै नासै भएर जाँदैन है, बुझ्नुहोस्। अनि पढेको पद अनुसार प्रार्थना गर्न सिक्नुहोस्। जुन पद पढ्नुहुन्छ तपाईँले त्यो पदबाट कुन कुरा बुझ्नुभयो, कुन कुरा तपाईँको जीवनमा परिवर्तित गर्नुपर्ने छ, परमेश्वरको कुन नयाँ कुरा तपाईँले त्यहाँनिर चाल पाउनुभयो, कुन नयाँ कुराहरू तपाईँले त्यो पद पढेको जब तपाईँले बाइबल स्टडी गर्नुहुन्छ, जुन दिन, आजको दिन, भोलिको दिन, हरेक दिन अलग अलग परमेश्वरले तपाईँको हृदयमा अलग अलग कुराहरू हालिदिनुहुन्छ। डेली एउटा कुरा हाल्नु हुँदैन। अनि त्योबाट चाहिँ तपाईँले जुन कुराहरूको चाल पाउनुहुन्छ, तपाईँले त्यो जुन कुराहरूको चाल पाउनुभयो त्यो चालको लागि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि त्यो सिक्नुहोस् है। अनि वचनलाई नै स्तुति अनि निवेदनको आधार बनाउनुहोस् है। अनि चाहिँ तेस्रो खण्ड जब हामी तेस्रो खण्ड हेर्छौँ, तेस्रो टपिक, त्यसमा चाहिँ हामी एकान्त समयमा प्रार्थना भन्छ। अब विशेष गरिकन आयो प्रार्थनाको बारेमा, बाइबल स्टडी हेरौँ, तयारी सबै कुराहरू हेरौँ। अब प्रार्थना विशेष गरिकन विश्वासीहरू, हामी जवानहरू, हामीहरूको जीवनमा विशेष गरिकन प्रार्थना हुनु एकदमै आवश्यक छ। जसरी गाडीमा तेल भएन भने गाडी चल्दैन, हामीमा खाना भएन भने हामी हिँड्न सक्दैनौँ, त्यसै गरिकन हाम्रो जीवनमा भने यदि प्रार्थना छैन हामी रित्तो छौँ। प्रियहरू, वास्तविक प्रार्थनाको निम्ति मूल्य चुकाउनुपर्छ है। अनि वास्तवमा यसको निम्ति धेरै समय र अनुशासनको आवश्यकता पर्छ। अनि दिन प्रतिदिन अनि दृढ भएर रहनु नै वास्तविक परीक्षा हो।
प्रार्थनाका निवेदनको सानो पुस्तिकामा हेर्नुहोस् अनि प्रार्थनाका उत्तर पाएकोमा ध्यान दिनुहोस् अनि उत्तर पाएका प्रार्थनाको निम्ति धन्यवाद दिन नबिर्सनुहोस्। भजनसङ्ग्रह 50 को 15 पदमा जब हामी हेर्छौँ अनि त्यहाँनिर हामी पाउँछौँ कि अनि सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछस्। परमेश्वरलाई स्तुति चढाउँदै यो गर्नुहोस्। अनि प्रार्थनालाई साधारण र साँच्चै इमान्दार बनाउनुहोस्। अनि जसरी एउटा बालकले आफ्नो पितासँग कुराकानी गर्छ त्यसरी नै परमेश्वर पितासँग कुराकानी गर्नुहोस्। अनि प्रार्थनामा 4वटा आधारभूत तत्त्वहरू छन् अनि त्यसलाई हामी हेर्छौँ। पहिलो कुरा चाहिँ आराधना, अनि दोस्रो कुरा चाहिँ पाप मानिलिनु, अनि तेस्रो कुरा चाहिँ धन्यवाद दिनु, अनि चौथो कुरा चाहिँ निवेदन। अनि पहिलो कुरा आराधनामा हामी हेर्छौँ आत्माद्वारा परमेश्वरको स्तुति अनि उपासना। भजनसङ्ग्रह 95 को 6 पदमा हामी हेर्छौँ आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, आराधना गर्ने बारेमा। अनि दोस्रो कुरा चाहिँ हामीले हेरेको त पाप मानिलिनु, आफ्ना पापहरू हामीले मानिलिनुपर्छ प्रियहरू, अनि आफ्नो पाप मानिलिनु र पश्चाताप गर्नु। अनि जब हामी यसको बारेमा पद हेर्छौँ भजनसङ्ग्रह पुस्तक त्यसको 32 अध्यायको 5 पदमा जब हामी हेर्छौँ त्यहाँनिर थाहा पाउँछौँ कि त्यहाँनिर लेखिएको छ मैले आफ्नो पाप तपाईँमा प्रकट गरेँ र मेरो अधर्म मैले लुकाएको छैन। मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुहुन्छ विश्वास छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले हामीले आफ्ना पापहरू उहाँको सम्मुखमा ल्याइकन हामीले मानिलिनुपर्छ। अनि तेस्रो कुरा चाहिँ धन्यवाद दिनु। कुनै पनि कुरोको निम्ति धन्यवादी बन्नु। सबै कुरा आनन्द र दुःखका निम्ति हुनुपर्छ। र यससँग रिलेटेड पद हेर्नुहुन्छ भने हेर्नु होला फिलिपी 4 अध्यायको 6 पदमा। अनि चौथो कुरा चाहिँ छ निवेदन। यो निवेदन के हो? अर्जी, बिन्ती, निवेदन। अनि बिन्ती हुनसक्छ, इच्छा जाहेरहरू हुनसक्छन्, अनि यो कुरा चाहिँ छ। अनि यसको बारेमा तपाईँ बाइबलबाट पढ्न चाहनुहुन्छ भने पहिलो तिमोथी त्यसको 2 अध्यायको 1 पद हेर्नुहोस्। अनि 7औं टपिक छ खण्ड 7। जब 7 खण्ड हेर्छौँ हामी यहाँनिर चाहिँ हामीलाई बताउँछ कि यहाँनिर हामी हेर्न सक्छौँ एकान्त समयका समस्याहरू। एकान्तको बारेमा हामीले हेऱ्यौँ, तयारीहरू हेऱ्यौँ, योजना हेऱ्यौँ। अनि त्यसपछि त्यसको साथमा अनि हामीले अरू कुराहरू 6वटा हेरिसक्यौँ अहिलेसम्म हामीले। अब 7औँमा छ एकान्त समयका समस्याहरू कस्तो खालका आउन सक्छ त यो एकान्त समयमा? हरेक कुराहरूको के हुनसक्छ? हरेक कुराको के हुन्छ? फ्याक्ट हुन्छ। यसको फ्याक्ट डिसएडभान्टेजहरू के छ त्यो हेरौँ हामी। डिसएडभान्टेज भन्दा पनि यसमा समस्याहरू, बाधाहरू के छन् त? यो गर्दाखेरि हामीलाई कस्तो खालको बाधाहरू आउन सक्छन् यो हेरौँ। शैतानले तपाईँको दैनिक एकान्त समयको विरोध गर्छ है। अनि यो प्रतिदिनको सङ्घर्ष हुन्छ। यदि तपाईँले एक बिहानी भुल्नुभयो भने त्यसलाई असफलता नै हो भन्न मिल्दैन है। तर पवित्र आत्माले तपाईँको अनियमितता स्मरण गराउनु हुने बित्तिकै यस भुललाई मानिलिनुहोस्, त्यही समय क्षमा पाउनुहुन्छ। अनि ध्यानमग्न हुनु पनि एउटा वास्तविक समस्या हुन्छ। एफसीको पुस्तक त्यसको 6 अध्यायको 12 मा तपाईँ हेर्छौँ अनि हामी थाहा पाउँछौँ यो एउटा मानसिक लडाई हो। विजय हासिल गर्नुको निम्ति क्रुस, रगत र बौरी उठाइको महान शक्तिको मनन गर्नुहोस्। अनि साना बालकहरूले पनि समस्या उत्पन्न गराउँछन्। यो विशेष गरिकन एउटा फ्यामिलीहरूको लागि भन्दछ। फ्यामिलीहरू जो बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूको लागि कि तपाईँहरूको लागि तपाईँहरूको बालबच्चाहरूले तपाईँहरूको त्यो एकान्त समयलाई भङ्ग गराउन सक्छ। समस्याहरू, बाधाहरू भनेको यही हो। पहिलो बाधा शैतानबाट, त्यसपछि हाम्रो नजिकमा भएको मानिसहरू, कुनै आफन्त को हुनसक्छ। अनि त्यो भएर चाहिँ परिवार सम्बन्धी भन्नुपर्दा परिवारको मानिसहरू तपाईँहरू यो बुझ्नुहोस्, श्रीमती विशेष गरिकन तपाईँ माता पिताले यो योजना बनाउनुहोस् कि बच्चालाई कुन बेला कता राख्ने, कुन बेला तपाईँहरूले यो टाइमलाई स्पेन्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँले के गर्नुहोस्, यो कुराहरू थाहा पाउनुहोस्। आजको यो अध्यायबाट
आजको यो हामीहरूको यो बाइबल स्टडीको समयमा विशेष गरिकन हामीले आज यो कुरा थाहा पायौँ कि हामी विश्वासी जीवनमा हामीहरूको जीवनमा विशेष गरिकन एकान्त समय हामीले छुट्याउनु एकदम के छ जरुरी रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र मलाई आशा छ हामी यो कुरालाई एकदम पालन गर्नेछौँ र परमप्रभुले परमेश्वर पिताले तपाईँ सबैलाई आशीष दिनुभएको